हेलो नमस्ते सबैजनालाई हाम्रो सुर्के सेवा अफिसियल च्यानलमा स्वागत छ। आज हामी यो फ्ल्याट हेर्नको लागि यता चाबेलमा आएको छौँ। फ्ल्याट चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ। हामी भित्र गएर हेर्छौँ के कस्तो छ, अनि यहाँको लोकेसन कहाँबाट नजिक हुन्छ म सबै बताइदिनेछु तपाईँहरूलाई, र यसको भाडा पनि बताइदिनेछु। अनि यहाँ कारहरू पनि पार्किङ गर्न मिल्छ, बाइक पार्किङ गर्न मिल्छ, कार भएकोले पनि कार पार्किङ गर्न मिल्ने रहेछ। यहाँबाट भित्र गइसकेपछि यो पार्किङको एरिया यो भयो, अनि यहाँ गाडीहरू आउने एरिया एकदमै ठुलो स्पेस छ। भित्र हिँड्नु त देखाइदिँदा यो चेन गेट, यो बाहिरको चेन गेट, अनि त्यसपछि उता यो मासतिर जाने घरबेटीहरू जाने मासतिर बस्ने मान्छे जाने बाटो छुट्टै छ, अनि यो भित्रको छुट्टै छ यो गेट। अनि यहाँबाट गइसकेपछि सबैभन्दा पहिला चाहिँ यो आउने रहेछ टोइलेट, टोइलेट बाथरुम यहाँ छ। पानीहरूको लागि चिन्ता गर्नु पर्दैन, पानीहरू सधैँ हुन्छ। अनि यहाँ दाइहरूले भर्खर कलर गर्दै हुनुहुँदो रहेछ। यो छ अर्को बेडरुम, एउटा बेडरुम यो भयो, यहाँ कलर पुरै कलर गरेर राम्रो बनाउनुहुन्छ उहाँहरूले, भर्खर कलर गर्दै हुनुहुन्छ। अनि यो बेडरुम यहाँ पनि कलर गरेर होइन गर्नु बाँकी छ। यो दुईवटा बेडरुम भयो, त्यसपछि यताको बेडरुम रहेछ। हो यो बेडरुम, तिनवटा बेडरुम रहेछ, तिनवटा बेडरुम भयो। अनि यो किचन यस्तो छ, यहाँ कलरहरू गर्ने बाँकी छ। यसमा किचन, त्यसपछि यतापट्टि यो ग्राउन्ड फ्लोरको फ्ल्याट है यो चाहिँ। अनि यस्तो छ यतापट्टि कौसीहरू, फुलहरू रोपेको रहेछ, राम्रो रहेछ फ्ल्याटहरू, एकदमै राम्रो छ, उज्यालो छ। तपाईँको तिनवटा बेडरुम अनि किचन छ है, तिनवटा बेडरुम किचन रहेको छ। अनि यसको फ्ल्याटको भाडा चाहिँ घरबेटले 18,000 राख्नुभएको छ। अनि यसको मेन लोकेसन भन्नुपर्दाखेरि चाहिँ यो गोपी कृष्ण हल ओम होस्टेलको अपोजिट साइडपट्टि पर्छ है। हवस् त फ्ल्याट हेरिहाल्नुभयो सबैजनाले, इच्छुक र चाहिएको व्यक्तिले चाहिँ हाम्रो तल डिस्क्रिप्सनमा नम्बर हुनेछ, त्यसमा कन्ट्याक्ट गर्नुहोला। हवस् त धन्यवाद।